विश्वे सत्रूपाय वेदसे तमोरूपाय रुद्राय स्थिति सर्गान्तकारिणे नमो नमः स्वरूपाय पञ्चबुद्धीन्द्रियात्मने चित्यादि पञ्चरूपाय नमस्ते विषयात्मने। देश विदेशमा विभिन्न कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरु साथै टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा युट्युबमा अपलोड गरिएका यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरु साथै वेबसाइट मार्फत लाइभ रूपमा हेर्नुहुने दर्शक महानुभावहरु सबै दर्शक महानुभावहरुलाई कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरु आज पनि म विभिन्न स्थानबाट आफ्नो भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनु भएका केही जिज्ञासु महानुभावको जिज्ञासा र समयले साथ दिएमा अन्य केही चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। नेपाल र नेपाली जनताको यस ऐश्वर्य उन्नति प्रगति सुख समृद्धि सुस्वास्थ्य एवं विकासमा समर्पित यो ज्योतिषीय कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो। यदि यहाँहरूलाई पनि यो कार्यक्रममा आफ्नो जिज्ञासा वा सल्लाह सुझाव पठाउन मन छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेसमा यहाँहरूले आफ्नो जिज्ञासा वा सल्लाह सुझाव पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, मैले सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्तित्व हुनुहुन्छ परजोल शर्मा। 2049 साल 5/13 5:30 पर्वतमा जन्मेको भनेर लेख्नु भएको छ। साँझको 5:30 गुरु नमस्कार, जागिरको विषयमा, अध्ययनको विषयमा र व्यवसायको विषयमा बताइदिनुहोस् भनेर विभिन्न खालको गन्थनहरू लेख्नु भएको छ। त प्रज्वल शर्मा भाइ, तपाईँ अहिले 25 पुगेर 26 प्रवेश गर्नुभएको छ यही भदौको 13 र तपाईँको तपाईँले पठाएको जन्म विवरण सही छ भने ग्रह तपाईँको बलियो नै परेको छ है। र मैले यो किन भन्दैछु भने धेरै महानुभावहरूले जिज्ञासा पठाउनु भएको छ, यहाँबाट मैले उहाँले पठाएको जिज्ञासा अनुसारको उत्तर दिएको छु। अनि फेरि के लेख्नु हुन्छ भनेदेखि एका दुईले एक गुरु समय पो फरक परेछ, यति बजे पो हो रहेछ आमाले भन्नुभएको भन्ने यस्ता कुराहरू पनि आएका छन् एका दुईको। त्यस भएर यदि यहाँहरूले पठाएको समय सही छ भने है मैले मेरो अनि बल्ल त्यसमा मैले तपाईँहरूको विश्लेषण त्यसरी हुन्छ। त्यस्तै चाहिँ प्रज्वल भाइको पनि समय तपाईँले पठाएको समय एकुरेट हो भने डेट र समय तपाईँको ग्रह बलियो पढेको छ र पढाइमा खासमा प्राविधिक विषय राम्रो हुने ग्रह परेको छ है। मकर लग्न र लग्नमा शनिश्चर सोगिरी भएर लग्नमा बसेको छ। शनिश्चरलाई आधुनिक शिक्षाकारक ग्रह मानिन्छ, त्यसभित्र पनि प्राविधिक ग्रह भनेर मानिन्छ। अलि टेक्निकल क्षेत्रलाई यसले अलि बढी प्रोत्साहन गर्छ, यस्तो खालको ग्रह देखिएको छ। र इन्जिनियरिङ पढ्नु पर्ने खालको ग्रह हो हेर्दाखेरि चाहिँ, र पनि अन्य विषय पनि पढ्न हुन्छ र अलि विशेष विषय बाहेक अन्य विषयहरू यो ग्रहको लागि सामान्य नै हो, त्यसलाई त्यति धेरै टेन्सन उठाउनु पर्ने ग्रह छैन। चाहिँ अन्य सहायक विषयहरू अथवा अलि
जस्तो साइन ब्याकग्राउन्ड हाँ तर इन्जिनियरिङ अथवा प्राविधिक शिक्षा बाहेक अन्य शिक्षाको लागि यो गरले चाहिँ सजिलै सक्ने गराह परेको छ सहज नै हुने गराह परेको छ जस्तो मान्छेहरूले समाजशास्त्र पढ्ने पपुलेसन पढ्ने हाँ त्यसपछि गएर इकोनोमिक्स पढ्ने आदि इत्यादि हुन्छ विभिन्न मानविकी तर्फका अध्ययनहरू गर्ने कुराहरू पनि हुन्छन् त्यस्तो खाल त्यो खालको विद्याको लागि यो गराह सजिलो नै देखिएको छ त्यस्तो खालको क्षेत्रमा सहज नै हुन्छ भन्न खोजेको हो र अन्य विषय पढ्दाखेरि पनि प्राविधिक उन्मुख भएर चाहिँ अगाडि बढ्न सकिन्छ समाजशास्त्र कानुनशास्त्र आदि इत्यादिका कुराहरूमा यो ग्रहले सहज नै मान्छ र जागिर खाने ग्रह देखिएको छ राम्रो ग्रह परेको छ यो अढाई तिन वर्षको वरपरको स्थितिमा राम्रो जागिर खाने ग्रह देखिएको छ त्यस हुनाले तपाईँ अहिले 26 वर्ष भनेको 30 वर्ष नपुग्दै नै तपाईँलाई राम्रो खालको जागिर हात लाग्ने ग्रह देखियो र सामान्य प्राइभेट जागिरहरूको कुरालाई त अहिले पनि ठिकै देखिएको छ र राहु महादशा चलिरहेको स्थिति छ र अढैया शनिश्चर आउँदैछ तपाईँ कन्या राशिको मान्छे हुनुहुन्छ त्यस हुनाले चन्द्रमा र शुक्र ग्रह नवममा बसेको छ राम्रो स्थितिमा बसेको छ अन्य ग्रहको स्थिति पनि राम्रो देखिएको छ अहिले यति बेला तपाईँलाई चाहिँ राहु महादशा र अढैया शनिश्चर आउँदै गरेको हुनाले त्यो अढैया शनिश्चरको पनि स्वस्ति शान्तिको उपायहरू गर्नुहोस् तपाईँलाई निलम धारण गर्न राम्रो हुन्छ यसै गरी डायमन्ड लाइट पनि तपाईँको लागि डायमन्ड लाइट वा पन्ना पनि राम्रो हुन्छ र ओपल पनि लगाउन तपाईँलाई उपयुक्त हुने देखिन्छ त प्रज्वल शर्मा भाइ तपाईँलाई धन्यवाद छ मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ विवेक पौडेल काँडाघारीबाट भनेर लेख्नु भएको छ 2056 साल 2 महिना 21 गते बिहान 7 बजे 60 घर भगवती काभ्रे भनेर लेख्नु भएको छ जन्मस्थान सर्व नक्षत्रको द्वितीय पाउ खुबाट नाम आएको छ र अहिले 19 वर्षमा चल्दै गरेका भाइ भर्खर 18 वर्ष पुगेर 19 वर्षमा हिँडेको पढाइ विदेश र स्वास्थ्यको विषयमा जिज्ञासा छ विवेक भाइको र तपाईँको ग्रहमा चाहिँ जो अलि अध्ययनमा जोड गर्नुपर्ने देखिएको छ पढाइको विषयको कुरा पनि छ तपाईँको अध्ययन स्थानको ग्रह राम्रो भएर बसेको छ तथापि राहुसँग आक्रान्त भएको छ राहुको अलि पीडा छ यो ग्रहलाई त्यस हुनाले टचर छ त्यस हुनाले अलिकति पढाइको विषयमा चाहिँ अलि पिक आवरमा गएर अलि जस्तो परीक्षाहरू आउँछ अथवा अलि बढी कोसिस गरेर पढ्न पर्ने हुन्छ त्यति बेला गएर तपाईँलाई अलिकति असहज स्थिति सिर्जना हुन सक्ने बिरामी हुन सक्ने अथवा विभिन्न घरमा अन्य केही पारिवारिक समस्याहरू परिदिन सक्ने जसले पढाइलाई अलिकति असर गर्न सक्ने यस्तो खालको हुनसक्छ र अदृश्य रोकआउटहरू आउन सक्छ भनेर भनेको छ तथापि तपाईँले पढाइलाई अलिकति हिम्मत गरेर अलि जोड गर्नपर्ने ग्रह देखिएको छ र त्यसको केही त्यो रोकआउटको लागि चाहिँ नहोस् भनेर तपाईँले केही उपायहरू पनि गर्नपर्ने देखिएको छ र तपाईँलाई विशेष गरेर वाणिज्य शास्त्र अध्ययन गर्नु राम्रो हुन्छ र यस्तो गर्न पर्ने व्यक्तिहरूले कानुन शास्त्र पनि अध्ययन गरेको देखिएको छ लिपि गणित आदि काव्यशास्त्रै भनेर पनि भनेको छ गणित जन्य शिक्षा त्यही भएर मैले वाणिज्य भनिरहेको छु र अन्य काव्यको कुराहरू पनि छन् अनि थ्योरिकल ज्ञानहरू बढाउने लेखनका कुराहरू गर्ने कुराहरूलाई पनि राम्रो देखिएको छ र साइडमा चाहिँ अर्को चाहिँ यो कम्प्युटरसँग सम्बन्धित विद्यालाई पनि आर्जन गर्न राम्रो हुने देखिएको छ र स्वास्थ्य भने तपाईँको बेला बेलामा अलिकति चाहिँ स्वास्थ्यमा मन्दी आउने खालको ग्रह देखियो तपाईँको त्यस्तो खालको कम्पोजिसन देखियो चन्द्रमा केतु ग्रह गएर अष्टम स्थानमा बसेको छ शारीरिक रूपमा स्वास्थ्यगत रूपमा अलिकति प्रभाव गर्छ भनेर देखिएको छ अन्य ग्रहको पनि केही भूमिका त्यस्तो देखिएको छ त्यो स्वास्थ्यलाई अलि असर गर्ने भएर देखिएको छ त्यस हुनाले
अलि मनो चाहिँ साइकोलोजिकल्ली पनि अलि आत्मबल बढाउन पर्ने खालको देखिएको छ अन्यथा तपाईलाई यसले अलि वीक बनाउँछ मानसिक रूपमा वीक बनाउन सक्ने कुराहरू छन् र यति बेला पनि ग्रहको प्रभाव त्यस्तै त्यस्तै देखिएको छ राहु महादशा चलिरहेको उल्का योगिनी दशा चलेको साढे साथी शनिश्चर अब आउँदै गरेको यस्तो स्थिति भएको हुनाले ती कुराहरूमा अलिकति सजग हुनु पर्यो मेरो ग्रह यस्तो छ भन्ने जानेर तत् चाहिँ तयारी अथवा अभ्यास अथवा प्रतिकारको तयारी गर्न सक्नु पर्यो त्यो गर्नुभयो भने राम्रो हुनेछ मेडिटेसन जन्य कार्यहरू चाहिँ अथवा अभ्यासहरू यसको लागि निकै राम्रो हुनेछ र तपाईँको राहु केतु शनि ग्रहहरूको प्रतिकूलता देखिएको छ त्यसको आवश्यक स्वस्ति शान्तिको चाहिँ विधिहरू व्रत भैरव हनुमानजीको उपासना आदि ती ग्रहहरूको जप शान्तिका कुराहरू यस्तो गर्नुभयो भने तपाईँलाई अलि राम्रो भएर जानेछ र विदेश जाने कुरो छ तपाईँको विदेश जान सकिने ग्रह छ तर यो समयमा त्यति सहज भने छैन अहिले तुरु हुन त भर्खरकै हुनुहुन्छ 19 वर्ष त्यति धेरै हतार गरिहाल्न पनि पर्ने देखिएको छैन अहिले अलिकति धैर्य गर्नुहोस् पछिका दिनहरूमा विदेश जान सक्ने ग्रह परेको छ र ओपल पन्ना र मुनि स्टोन तपाईँको लागि निकै राम्रो हुन्छ यो रत्न चाहिँ धारण गर्नुहोला है र अर्को अहिले मैले भन्दै थिएँ तपाईँलाई मेडिटेसनको कुरा गर्दै थिएँ मेडिटेसन चाहिँ कुनै प्रकारको मेडिटेसन गर्नुभयो भने तपाईँलाई राम्रो हुनुहुन्छ चाहिँ शब्द ज्योति ध्यान अथवा चाहिँ भावातीत ध्यान अथवा अन्य ध्यानहरू पनि हुन्छ भावातीत ध्यान तपाईँलाई अझ राम्रो सुइटेबल होला किनभने विद्यार्थी मान्छे अध्ययन गर्न पर्ने कारण छोटो समयमा अलि धेरै राम्रो फाइदा गर्ने खालको ध्यान हो भावातीत ध्यान टिएम भनेर पनि भन्छ ट्रान्सेन्डेन्स मेडिटेसन भनेर पनि भन्छ त्यो खालको ध्यानलाई तपाईँले चाहिँ अगाडि बढाउन सक्नुभयो अभ्यास गर्न सक्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुनेछ त विवेक पौडेल भाइ तपाईँलाई धन्यवाद छ दर्शक महानुभाव छोटो विश्राम लिउँ म पुनः आउनेछु ग्यास्ट्रिक कब्जियत गानो गोला आउ कोलाइटिस आइबीएस जन्डिस अल्सर पाइल्स जस्ता पेट सम्बन्धी समस्याहरू युरिक एसिड लगायतका बाथ रोगहरू नपुषकता शीघ्र पतन यौन शिथिलता भिरिङ्गी जस्ता यौन रोगहरू सेतो पानी बग्ने युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू मोटो तथा दुब्लोपन पत्थरी पिनास दम खोकी कोल्ड एलर्जी टन्सिल लगायतका रोगहरू डिप्रेसन तनाव एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्ने समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला सम्पर्क कमल मार्ग कमल पोखरी काठमाडौँ फोन नम्बर 01-4431-747 98-41-22-31-26 तथा कोहलपुर बाँके 81-540-534 98-48-1852-41 इमेल arogyashala@gmail.com ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषीय रत्नहरू जस्तै पुष्पराज मुगा मोती माणिक आदि र औठीहरू साथै वास्तुदोष निवारण यन्त्र व्यापार वृद्धि सम्पूर्ण यन्त्र श्री यन्त्र क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्ग सुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस् बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117 विशाल बजार एकतला माथि न्यू रोड काठमाडौँ सम्पर्क फोन नम्बर 42-28-478 42-28-478 पुनः स्वागत छ दर्शक महानुभावहरू एउटा यस्तो खालको एउटा सन्दर्भ अथवा जिज्ञासा अथवा सल्लाह भनौँ अथवा एउटा तर्क आइपुगेको छ है मान्छेले धेरै राम्रै पनि छ स्थिति सबै कुराहरू मिलेजुलेकै पनि छ त्यस्तो नराम्रो हुँदैन र पनि सम्भ्रान्त परिवार हुँदाहुँदै पनि
मान्छेले किन विभिन्न खालको दुर्घटना निम्त्याउँछ भनेर एक खालको जिज्ञासा आएको छ है। नाम चाहिँ घोषणा नगर्ने उसमा आएको छ, अमुक नाम छ। यसको बारेमा अलिकति चर्चा गरिदिनुस् भन्ने खालको छ। अब हुनलाई यो चर्चा त्यति सजिलो एक दुई मिनटमा हुने चर्चा चाहिँ होइन है। मान्छेले किन आत्महत्या गर्छ हेर्दाखेरि बाहिरी रूपमा सबै राम्रो छ, भौतिक रूपमा घर छ, बस्नलाई खानलाई सबै कुराहरू सुख सुविधा आदि इत्यादि छ, पढाइ पनि छ, पढेको पनि छ, तर मान्छेले किन आत्महत्या गर्छ, मान्छेलाई किन डिप्रेसन हुन्छ, मान्छेले किन तनाव लिन्छ जन्ने कुराहरू, अलि मनोवैज्ञानिक कुराहरूको असर किन देखिन्छ भनेर जिज्ञासा आएको छ। र यसमा यो ग्रहसँग के कति तालमेल हुन्छ भनेर सोधाइछ। यो तालमेल हुने कुरा हो, ग्रहसँग तालमेल हुन्छ, र पनि यो आत्महत्याकै कुरा चाहिँ अलिकति मान्छेमा यो दैवले जन्म दिँदाखेरि अरू कुराहरू चाहिँ सुख सुविधा आदि इत्यादि भौतिक उन्नति प्रगतिका कुराहरू चाहिँ प्रारब्धमा निहित हुन्छ भनेर दैवले जन्म दिन्छ अरे, पूर्वार्जितम कर्म भवे भनेर ज्योतिष शास्त्रले पनि भनेको छ। पूर्व जन्ममा आर्जन गरिएको कति राखिएको, ब्याङ्क ब्यालेन्स कति राखिएको छ त्यति प्राप्त हुन्छ भन्ने कुराहरू छ, र पनि अन्य केही कुराहरू छन्। त्यो कुरा चाहिँ विचारमा स्वतन्त्रतामा चाहिँ रूपमा अधिकार दिएको हुन्छ अरे। त्यो विचारलाई त्यो व्यक्तिले नेगेटिभतिर लैजाने हो कि पोजिटिभतिर लैजाने हो भन्ने कुरा चाहिँ त्यो स्वतन्त्रतामा छोड दिएको हुन्छ भन्ने एउटा दार्शनिक भनाइ छ। र मान्छे फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसनको कारण चाहिँ अज्ञानता हुन्छ। हेर्नुहोस् यो मान्छे किन फ्रस्ट्रेसन, किन डिप्रेसन हुन्छ, आत्महत्याको कारण डिप्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ, तनाव हुन्छ, अथवा मनोसमस्या हुन्छ। त्यो मनोसमस्याको कुरा चाहिँ फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसनको कारण चाहिँ अज्ञानता हो, अज्ञानताको कारण चाहिँ कुनै पनि विषयमा सिलसिलाबद्ध चाहिँ ढङ्गबाट नखोज्नु, अध्ययन गर्न नसक्नु, आएका आफूलाई त्यो चाहिँ जुन समस्याको जड छ नि त्यो समस्याको जडको विषयमा अध्ययन नगर्नु, के कारणले यो समस्या भयो भनेर त्यसको बारेमा नखोज्नु, यस्ता कुराहरू हुन्छन्। अनि अथवा खोजे पनि बाहिरी रूपमा खोज्नु, भित्री रूपमा आध्यात्मिक रूपमा नखोज्नु, आत्मानुभूतिपरक ढङ्गबाट नखोज्नु, यो चाहिँ सबैभन्दा चाहिँ मुख्य कारण हो, जड। यसको भित्रको जड चाहिँ त्यो, दुःख पाए पनि किन दुःख पाएँ भनेर त्यसको जड पत्ता लगाउन नसक्नु भन्न खोजेको कुराहरू हो। र यसमा यो अहिलेको चाहिँ लहर छ नि अज्ञानताको कारणले गर्दाखेरि आफ्नो धर्म संस्कृति परम्परा रीति रिवाज आदि इत्यादिमा अनभिज्ञ हुनु, यसको बारेमा खोजी नगर्नु, अध्ययन नगर्नु, बरु पर धर्म पर संस्कृति तर्फ चाहिँ आकर्षित हुनु अथवा धर्म परिवर्तन गर्नु आदि इत्यादि गरेर गर्नु, यी सबै कुराहरू चाहिँ त्यो अज्ञानताको कारण हो। र आत्महत्यासम्मका फ्रस्ट्रेसन, तनाव, डिप्रेसन, आत्महत्या यी सम्मका कारणहरू त्यो अज्ञानताको कारण हो भन्ने चाहिँ देखिएको छ। र यसको बारेमा अलि डिटेलमा ग्रहमा पनि त्यस्ता कुराहरू देखिन्छन्, अलि डिटेलमा चर्चा गर्नुपर्ने स्थिति हुन्छ। मैले यति सङ्केत गरेँ, अब यसमा अझै पनि केही गर्नु पर्यो भने पर्सनल पनि सम्बन्धित व्यक्तिहरूले पर्सनल पनि भेटघाट गरेर अथवा चर्चा गर्न सकिन्छ, सत्सङ्ग गरिन्छ, गर्न सकिन्छ, अथवा यही विषयलाई बनाएर कुनै अर्को ढङ्गबाट पनि यसको चाहिँ चेतना अभिवृद्धि गर्न सकिन्छ। मैले अर्को एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ युवराज भूषाल। 2030 साल 9 महिना 9 गते बिहान 7 बजे अर्घाखाँचीमा जन्मेको भनेर इमेल पठाउनु भएको छ। डियर गुरु नमस्कार भन्नुभएको छ, मेरो पनि तपाईँलाई नमस्कार छ। पारिवारिक कुराको विषयमा उहाँको जिज्ञासा छ, स्वास्थ्यको विषयमा छ, जागिरमा
पदोन्नति प्रोग्रेसको कुराहरूको जिज्ञासा छ। युवराज भुषालजी, तपाईँको धनु लग्न परेको छ, धनु राशि पनि परेको छ, नाम चाहिँ एबाट आइरहेको छ, मूल नक्षत्रको। अब तपाईँको ग्रह कतिपय पक्षमा राम्रो देखिएको छ, कतिपय पक्षमा अलिकति छायामा परेको छ ग्रह, है अलि साइड लागेको छ, ओझेलमा परेको छ। चन्द्र बुध ग्रह अस्त छन्, एक प्रकारको ग्रहण योग परेको छ, है ग्रह केही दोषी पनि छ भन्न खोजेको हो। र तपाईँले यो पारिवारिक विषयको जुन जिज्ञासा राख्नु भएको छ, अब यसको विषयमा मैले तपाईँको श्रीमतीको नहेरिकन तपाईँलाई धेरै विश्लेषण नगरेको राम्रो हुने देखेँ मैले, है त्यसो हुनाले अलिकति त्यहाँ केही कुराहरू देखिए, तर श्रीमतीको पनि हेरिसकेपछि अनि बल्ल त्यसको पूर्ण इजलास त्यतिखेर गर्न सकिने देखियो। अहिले यसरी बुझ्नु होला, टेलिभिजनको कार्यक्रम छ है, र सन्तानको पक्ष तपाईँको बलियो देखिएको छ, जुन पारिवारिक अन्य कुरा पनि हुन्छन्, पारिवारिक भन्नुभएको छ, अब दाम्पत्य विषयमा चाहिँ त्यो कुरा भयो, अन्य पारिवारिक कुराहरू सन्तानको कुरो बलियो भयो, राम्रो देखिएको छ, जब्बर छोरा हुन्छन् भनेर भन्छ यो ग्रहले। र स्वास्थ्यमा अलि हृदयसँग सम्बन्धित समस्या हुन्छ, एक खालको मनो समस्या पनि हुन्छ, है एउटा मैले सानो चर्चा पनि गर्दै थिएँ यस अगाडि, है अलि त्यसमा चाहिँ अलि आफूले जो अलि दृढ भएर यसको कजहरू खोज्न थाल्नुभयो भने भेटिन्छ, र ग्रहजन्य उपचारहरू गर्नुभयो भने पनि तपाईँलाई धेरै राहत मिल्छ। तर त्यस्तो समस्या चाहिँ केही केही न केही प्रकारको हृदयसँग र मुटुसँग के अरे मनोविज्ञानसँग सम्बन्धित केही कुराहरू त्यहाँ देखिएको छ। र जागिरमा भने पदोन्नति हुन्छ, तर यति बेलालाई चाहिँ तपाईँको अलिकति ग्रह ढिलो खालको समय चलिरहेको छ, बरु अलि विपरीत जस्तो चलिरहेको छ, अलि तनाव जस्तो, अलि तपाईँलाई चाहिँ एक प्रकारको चाहिँ सङ्घर्ष जन्ने अपयस जन्ने यस्तो खालको फिलिङ्स अथवा क्षति क्षतिलाई अलिकति बढाएको खालको ग्रह देखिएको छ। तर केही समय धैर्य गर्नुहोस्, तपाईँको जागिर राम्रो हुन्छ, जागिरमा पदोन्नति पनि हुने देखिएको छ। र महादशामा तपाईँको मङ्गल महादशा चलिरहेको छ, गोचरमा 7.5, र अलिकति राहु केतुको भूमिका पनि अलि त्यति धेरै पोजिटिभ देखिएको छैन तपाईँको ग्रहमा। यी ग्रहको स्वस्ति शान्तिको केही उपायहरू गरिदिनुहोस्, केही भन्नाले तपाईँले आफूले सकेको उपाय गर्नुहोस्, आफूले सक्नेमा कन्जुस्याई नगरिकन गर्नु होला, है फल त्यो सामान्य एकदम चाहिँ झाराटारै टार तरिकाले गरेर खासै प्राप्ति हुँदैन, उपलब्धि प्राप्ति हुँदैन, ग्रह चाहिँ सन्तुष्ट हुँदैनन्, यो पनि बुझ्नु होला, तपाईँले आफूले सकेको गर्नुपर्छ। त दर्शक महानुभाव, यो युवराजीको जस्तो ग्रह अन्य व्यक्तित्वहरूको पनि परिरहेको हुन्छ, र धेरै चाहिँ व्यक्तित्वहरूले विभिन्न खालका जिज्ञासाहरू पठाउनुहुन्छ, र यदि यहाँहरूलाई पनि यस्तो जिज्ञासाहरू छ भनेदेखि यहाँहरूले पनि आफ्नो जिज्ञासा पठाउन सक्नुहुन्छ, भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन सक्नुहुनेछ। जिज्ञासा पठाउँदाखेरि टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेसमा इमेल गर्नुहोला, र जन्ममिति जन्म समय र जन्मस्थान लेख्न चाहिँ नबिर्सिनु होला, साथै जिज्ञासा पनि आफूले के को विषयमा सोध्न खोजेको हो त्यो लेखेर पठाउनु होला। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट त कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ, मलाई आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। नमस्कार। ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 44 31 747।
मोबाइल 98 41 22 31 26, इमेल astrodeepakguru@gmail.com।